हजुर कोठामा आइसकेँ पसलबाट कोठामा आएँ अनि अब कोठा बढाएर कुराहरू पनि भइसकेँ अब पानी लिएर आउँछु अनि पूजा गरेर म पूजा गर्छु 7:36 जति भइसक्यो अनि अब चाहिँ म पानी लिएर पूजा गरेर त्यसपछि चिया पकाउँछु अनि त जान्छु म क्लासमा गएर अनि त्यसपछि आउँछु गीत बजिरहेको नि त होइन देखिरहेको नि त मलाई त्यहाँ आने मैले चाहिँ पूजा गरिसकेँ अनि अब जानलाई रेडी भइसकेँ अब मास्क लगाउँछु अनि गइहाल्छु चिया पकाइसक्यो फेरि ढिलो हुन्छ अहिले उहाँ पूजा गरिसकेँ अनि मैले चाहिँ अब चिया पकाएर मम्मीलाई त्यसपछि लिएर जाँदैछु पसलमा अब चिया पुऱ्याएर जान्छु त्यसपछि चाहिँ क्लासमा गइहाल्छु फेरि अहिले ढिलो हुन्छ नि त पुङ्गालाई पनि अनि त्यही भएर अब त्यो चिया लिएर हिँड्दैछु मम्मीको पसललाई फेरि अब मम्मीलाई चाबी र चिया दिन्छु त्यसपछि मजा गयो अब त्यति हजुर म चाहिँ अब क्लासको लागि जाँदैछु अब क्लासमै जानु पऱ्यो अहिले क्लास धेरै टाढा छैन पुगिन्छ एकछिनमै पुगेर फर्केर आइहाल्ने हो क्लासमा गएर अब क्लास पुग्न पनि लाग्यो यहाँ जाँदैछु अब क्लास पुग्न पनि लाग्यो एकछिनमा पुगिहाल्छ सफा देखिरहेको छ अब मेन रोड निस्किने बेला भयो मेन रोड निस्केपछि त मेरो क्लास आइपुगिहाल्छ एकछिनमै त्यति धेरै टाढा पनि त छैन होइन मेन रोड निस्कियो अब रोड पनि खाली छ त के हो मेरो लागि रोडै खाली गर्नु क्या हो जाँदैछु तल क्लास अब के पुगिन्छ धेरै धेरै जाँदै अनि आइहाल्नु हातको नानी छाला उठेर कस्तो दुखिरहेको मलाई यहाँ आएर क्लासमा गएँ त्यसपछि अब म यहाँ आएँ अनि अब यहाँ काममा जाँदा काममा जाने होइन कब घर पुग्न लाग्यो म क्लासमा गएर आउँदैछु कस्तो धेरै टाइम लाग्ने अन्त क्लास एक घन्टाको ट्युसन मात्रै हो म गएर आउँदैछु अब त्यसपछि फर्केर गइहाल्ने हो एकछिनमा अब फेरि चियासिया खाएर फेरि हतार हुन्छ मलाई कहाँ गाउँ यहाँ बहिनी आउँदैछु अनि बहिनीलाई लिएर फेरि जाँदैछु अब पसलमा पुगिन्छ त्यसपछि घर आए एकछिनमै पुगिहालिन्छ दुध लिएर जान्छ दुध फेरि दुध लिएर जाने हो अब जाँदैछु म जाउँ जाउँ रेडी भइसकेँ अब फेरि यही बाटोबाट मलाई लगिदिन्छु भने हानी अब त्यस्तो हर्छ छैन अनि मलाई लिएर लिन्छु अनि अब म चाहिँ काम गर्ने ठाउँमा माथि जाँदैछु ढिलो हुन्छ पुतली आयो पुतली त्यो आँखामै उडेको पुतली पनि हाई हाई बल्ल अब बसिरहेको छौँ अब खाजा खाने बेला पनि हुन लाग्यो यहाँ ब्यागबाट केही सामान निकाल्नु भन्थ्यो मेरो अन्त निकाल्दैछु राख्दैछु अनि अब यो गरेर एकछिन बस्ने हो त्यसपछि एक दुई बजे त खाजा साजा खाने हो अनि फेरि दुई तिन बजिहाल्छ एकछिनमै अब
अब इयरफोन लगाएर जान लाग्यो अब जाउँ गाडीबाट गाडी छोडेर एकछिनमा पुगिहालिन्छ घर त गाडी जाम भयो भने टाइम लाग्ने त हो नभए त टाइम लाग्दैन नि धेरै बेर त गाडी चढाउन अब गाडी खाली पाए त हुन्थ्यो हो म चाहिँ घरमा आइसकेको थिएँ अनि अब चिया पकाउँ चिया पाक्दैछ अनि चाउचो पकाएर खान्छु अब चाउचो पकाएँ अब चाउचो खाएर अनि त्यसपछि चाहिँ चिया लिएर अनि पसलमा जान्छु अनि त बेलुका भएर छ 15 भइसकिहाल्यो नौदेखि अहिले नौमा पढ्ने हो नौमा भन्छ म चाहिँ अब बाहिर जानुपर्ने भयो अनि आजको ब्लग अब यति नै गर्ने भात चाहिँ पाक्दैछ अब भात पाकेपछि तरकारी पकाउँछु भने अहिले आएर पकाउँछु तरकारी चाहिँ यस्तो नौमा भएको त्यसरी अब चाहिँ म जान्छु आजको ब्लग यति नै ओके बाई बाई गुड नाइट